काली केटाले कालेटाले काले केटाले काल हिरो भन्छ मैहु भन्छ कालीकृष्ण झयहु भन्छ म चाहिँ खासमा नेपाली सङ्गीत इन्डस्ट्रीमा अब विभिन्न विधामा काम गरिरहेको छु जस्तो अब म्युजिक एरेन्ज म्युजिक कम्पोजिसन म्युजिक रेकर्डिङ मिक्सिङ मास्टरिङ अनि सिङ्गिङ अनि म पञ्चे बाजाहरू पनि सेसनमा बजाउँछु अब म आफूलाई चिनाउँदाखेरि अब अहिले पछिल्लो समय मलाई गायक भनेर पनि दर्शकहरूले स्वीकारिसक्नु भएको हुनाले म आफूलाई एउटा गायक सङ्गीतकार अनि एउटा सङ्गीतकर्मीको रूपमा चिनाउन चाहन्छु ऐचो मुभीमा अहिले भर्खरै मेरो कालीकेटा भन्ने गीत मार्केटमा चलिरहेको छ यहाँहरूले असाध्यै मन पराइदिनु भएको छ जसको लागि एम सो ह्यापी एन्ड थ्याङ्कफुल टु अल द अडियन्स होइन ऐचो पैचो मुभीमा अलरेडी चाहिँ दुई चारवटा गीतहरू रहेछन् अनि त्यो मध्ये उहाँलाई अझै पनि बेटर हुनसक्छ कि भनेर लागेको छ अनि त्यसपछि स्वस्तिमा खड्का बहिनीले आशिष दाईबाट राम्रो हुनसक्छ एउटा उहाँलाई ट्राई गर्ने कि भनेर चाहिँ उहाँले चाहिँ अप्रोच राख्नुभएछ अनि चा। उहाँले चाहिँ हुन्छ नि त गरौँ भनेपछि मलाई फोन आयो अनि दाई एउटा यस्तो यस्तो मुभीको लागि गीत चाहिएको थियो बाँकी प्रडक्सनसँगै कुरा गर्नु तर मैले हजुरको लागि हजुरको राम्रो हुन्छ भनेर चाहिँ कुरा गरेको छु भन्नुभयो हुन्छ नि त कुरा गरौँ भनेर म चाहिँ टिमसँगै बसेँ कृषाजी अनि चाहिँ अभिमन्युजी अनि हिरोहरू अनि चाहिँ के अरे वर्षा बहिनी सबैसँग बसेर मैले तिनवटा गीत सुनाएँ उहाँहरूलाई त्यो मध्येमा उहाँहरूले यो काले केटाले भन्ने गीतमा चाहिँ उहाँहरू अडिनु भयो अनि यही गीत गरौँ भनेपछि अलिकति अपुरो थियो अनि मेरो आवाजमै डमी थियो अनि मेरो आवाजमा चाहिँ खासै उहाँहरूले गर्ने नगर्ने भन्ने कुराहरू उहाँहरू त्यस्तो केही केही भन्नु भएन पछि चाहिँ केटीको आवाज कसो गर्ने भनेपछि स्वस्तिमा बहिनीले सायद योमा त अस्मिता बहिनीको चाहिँ फिट हुन्छ कि भन्ने कुरा गरेपछि हामी अस्मि अस्मिताको आवाजमा चाहिँ मैले डप गरेँ त्यसपछि केटाकोमा त अनि कृषाजीले भन्नु अनि उहाँ हजुरले भन्दा बेटर कसले गाउन सक्छ यो गीत भन्नु उहाँले अनि मैले गाएँ कालेकेटा गीत चाहिँ जब पपुलर हुँदै गयो त्यसपछि मलाई एकजना हाम्रो यो इन्डस्ट्रीकै चलेकै पहिला चाहिँ सँगै काम गरेको पनि हाम्रो प्रसन्न दाजेले मलाई फोन गर्नुभयो यो गीत त हाम्रो गीतसँग मिल्छ भन्नुभयो अनि कुन गीतसँग मिल्छ भनेपछि एउटा एउटा कान्छीमा ट्याङ ट्याङ रियाँ रियाँ भन्ने एउटा गीत हाम्रो समीर भाइले नि गाउनु भएको रहेछ उहाँको उमेरमा अनि भन्नुभयो अनि मैले भने होइन तपाईँसँगकोसँग मात्रै होइन नि यो त थुप्रै गीतसँग मिल्छ नि त यसको गीत त थुप्रैको फ्लेभर छ त यसमा यसमा त मैले दुई हजार बैसठी सालमै मैले निकालेको थिएँ झ्यापे काट झ्यापे आटम डाँडे काटम अहिलेकै साल च्याटेमायाले चा, भन्ने खुमन भाइ र देवी घरती बहिनीले गाउनुभएको थियो होइन त्यस्तै बमबहादुर दाईकै गीत पनि छ यसमा कति राम्रो जालो बन्यो अनि साबृसाको गीत छ के फुलो फुल्यो खोलीतिरैमा त्यस्तै लोकबादी क्षतिको गीत छ चरी चा, यो त यसको फ्लेभरमा यो त चुड्का भजन हो भजनै छ कति सुहायो कति सुहायो यसमा त तपाईँले मेरो हो भन्न त मिल्दैन नि त कसरी मिल्छ र यो त लोक चुड्का भाका हो यो तपाईँले मेरो सबै छैन डिटो तपाईँले देख्नुहुन्न त्यहाँ अनि तपाईँले कसरी भन्न सक्नुहुन्छ भनेपछि होइन यो के अरे अरूको त मलाई थाहा भएन भन्ने टाइपको कुरा गर्नुभयो अनि पछि मैले अब त्यो भनेपछि उहाँहरूलाई क्लियर भयो होला भन्ने लाग्यो अनि पछाडि फेरि त्यसको बाइस पच्चिस दिन पछाडि फेरि मलाई चाहिँ प्रचण्ड उहाँको दाईले मलाई फोन गर्नुभयो कि यो गीत यसरी यसरी मिल्यो चाहिँ त यसो त नगर्न नहुने भन्नुभयो अनि मैले भने होइन अलरेडी यो खालको फ्लेभरको गीत आधा दर्जन त तपाईँलाई मैले नै भनेर सुनाएँ होइन मेरै गीत पनि छ अब तपाईँ फेरि यो गीत मेरो हो कसरी भन्नुहुन्छ त्यसो भने अहिले नै यो चिजमा पनि दुईवटा गीत त चाहिँ के अरे अलरेडी मार्केटमा छन् यही फ्लेभरका गीतहरू यो त चुड्का भजन एउटा फेरि यो फेरि तपाईँको जो शब्द पनि लिएको छैन सबै हुबु बार पनि छैन एउटा गुगलकै कुरा गर्ने हो भने पनि सर्टेन पर्सेन्ट मिलेकोलाई मिलेको मान्दैन होइन अब लोकगीतको कुरामा त झन् नेपालको ऐनमा पनि प्रश प्रष्ट चाहिँ राखिदिएको छ कि उखान टुक्का भजन होइन यिनी चिजहरू लोकगीतहरू यसको शु, यसको चाहिँ कपिराइट संरक्षित हुने छैन यो सबैको साझा हो भनेर कपिराइटमै चाहिँ के अरे व्यवस्था गरिएको छ यो कुरालाई तपाईँले कसरी भन्नु मिल्छ भनेपछि उहाँले भन्नुभयो मलाई चाहिँ तपाईँ कानुन नसिकाउनुहोस् मलाई भन्नुभयो अब तपाईँ चाहिँ अब नसिकाउनु भयो अब त न्यु खोनिदिने हो तपाईँले अब के के गर्नुहुन्छ गर्नुहोस् भने मैले पछि चाहिँ उहाँ चाहिँ सेन्सर बोर्डमा गएर चाहिँ निवेदन दिएर रोक्या छ भन्ने कुरा चाहिँ आयो अनि यस्तै कुराकानी भइरहेको थियो मलाई चाहिँ सेन्सर बोर्डको सरले फोन गर्नुभयो यस्तो यस्तो विवाद आयो के हो सर भन्नु मैले भने अब तपाईँहरू अथवा जे नेपाल सरकारले नेपालमा कल्चरल चिजहरूलाई प्रमोट गर्ने भनेर तपाईँ नीति बनाउनुहुन्छ नेपाली फिल्ममा एउटा फोक सङ्ग फोक फ्लेभरको गीत राख्दाखेरि कोही मान्छेले आएर कपिराइटको केस हाल्छ अथवा तपाईँ त्यसमा अल्झनुहुन्छ यो यो कति सान्दर्भिक छ यी त उहाँको हौ भाउ सुरुदेखि अन्तिमसम्म मिलेको छ भने पनि एउटा कुरा कुनै भजन चुड्काको फ्लेभरको गीत मैले चाहिँ प्रभावित भएर त्यसको चाहिँ कलरमा रहेर काम गर्दाखेरि त तपाईँलाई त्यो क्वेसन उठाउँछ भने त्यो क्वेसन तपाईँले किन चाहिँ नोटिस गर्ने त के त उहाँले मेरै नाम हो भनेर आउनु पर्थ्यो त्यो पनि नाइरे नेपाली गीतले फोक गीत यो त फोक गीत त यसै हो त होइन उहाँले भन्नु पर्दा जरुरी त छैन तर पनि विगतदेखि नै जे अहिले दोहोरी गीतहरू लोकगीतहरूलाई त सङ्कलन नलेखेर कम्पोजिसन लेख्ने चलन आइसक्यो भने मुभीमा मैले त सानो एउटा फ्लेभरमा रहेर बसेर पो काम गरे अब त सबै त बनाएको छैन भनेर मैले भनेपछि सर ल ल सर हजुरले भनेको कुरा मैले बुझेँ भनेर उहाँले भन्नुभयो अनि पछि चाहिँ सेन्सर पास भएछ सायद अहिले पनि त्यहाँ नाम चाहिँ म्युजिकबाट हटाएर त्यस्तै फोक सङ्घकै लेखेको छ भन्ने सुनेको अब यस्तो कुराले विभिन्न स्रेष्टाहरूलाई लोक सम्बन्धी काम गर्नेहरूलाई यसले त हेरासमेन्ट हुन्छ नि त यसले त कलाकारहरूलाई त डिमोरिलाइज हुन्छ हामीले कसरी काम गर्ने यस्तो झमेला आउँछ आउँझमले त्यसले गर्दा अहिले व्यवस्था गरेको कुरामा सम्म यसरी चाहिँ किचलो हाल्नु यो गर्नु भनेको यो चाहिँ अलिकति असष्ठु भइयो कि त हामी अलिकति अस्वीकारवादतिर हामी बढी गइयो कि अहिले चाहिँ नेपालमा ठुलो स्केलको एउटा चाहिँ कन्सर्ट गर्नुपऱ्यो भने पनि तपाईँ चाहिँ नेपालमा एउटा चाहिँ आर्टिस्ट पाउनुहुन्न इन्डियाबाट लिएर चाहिँ के अरे ठुल्ठुलो प्रोग्रामहरू कन्सर्टहरू गर्न परिरहेको अवस्था छ किन त नेपालमा के कलाकार छैन नि त थिए तर उनीहरूको चाहिँ एउटा मोरल डाउन गरियो उनीहरूको चाहिँ एउटा इमेज खराब गरियो त्यसले गर्दाखेरि अहिले नेपालमा स्टारकै खाँचो भइसक्यो यस्तो अवस्था छ त्यसले गर्दा यो मैले नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु र सम्बन्धित सबै सम्पूर्ण निकायलाई पनि मैले आग्रह गर्न चाहन्छु कि यसरी चाहिँ हेरेसमेन्ट गर्ने यसरी चाहिँ मान्छेलाई चाहिँ एउटा कर्नरमा पार्ने कामहरू चाहिँ राम्रो होइन हे पत्र कोरे मैले सिला लेख ठोके पेरि मका तिम्रा मैमा आफ्नै दिलमा खोपे तन पनि तिम्रै नाउ मनै तिम्रै नाउ तम सुकै गरिदिया धनै तिम्रै नाउ आफ्नो मन त ए आफ्नो मन त मा ए आफ्नो मन त मायामा थाहा हे मायाको मन ढुङ्गैमा जाएर नि परा पराहन सनीसारी हेर्दा हेरेछ नि परान परा पराहन शनिसारी यस्तै हेरेछ नि परान यो ऐो पैँचो मुभीको एउटा कालीकेटा यो त मेरो दोस्रो गीत हो योभन्दा पहिला मैले मेरो हजुर थ्रीमा पुरानो पुरानो संसार यस्तै रहेछ पुरानो गीत गाएको थिएँ अनि यो पनि एउटा गन्धर्व गायन शैलीको कर्खा र पूर्वेली फ्लेभरमा रहेर मैले एउटा गीतको रचना गरेको थिएँ अनि यो गीत पनि असाध्यै मनपराइदिनु भएको थियो अनि त्यस्तै त्यसैमा मेरो एउटा गीत थियो जिन्दगी नै भन्दैन भन्ने मेरो कम्पोजिसनमा हाम्रो उदय राज पौडेलजीले एरेन्जमेन्ट गर्नुभएको थियो प्रविश अधिकारी र सुगम पोखरेलजीले भएको थियो अनि दोस्रो पटक मलाई कालीकेटामा पनि त्यत्तिकै पराना जत्तिकै मन पराइदिनु भएको छ अनि अब होप अब मेरो चाहिँ आगामी दिनहरूमा पनि थुप्रै मुभीमा मेरो कामहरू आउनेछ जब मैले एमएर हजुर थ्रीमा गीत गाउने अवसर पाएँ अनि पाएपछि मेरो मनमा अनेक खालको क्वेसनहरू उठ्यो किनभने मेरो आवाज चाहिँ नोटिस्ड थिएन त्यत्रो ठुलो ब्यानरमा चाहिँ अब अनुमोल केसी स्टार मुभी होइन सुहाना नानुको चाहिँ के अरे मुभी अनि मलाई लाग्थ्यो सुरुमा मेरो बारेमा मेरो त्यो आवाजमा अथवा के यसमा त्यो के अरे नेगेटिभ कमेन्टहरू आउँछ जस्तो लागेको थियो आए पनि त्यो दिन चाहिँ मलाई एकदम तनाव पनि भयो खुसी पनि छु अनि त्यो कमे कमेन्टहरू यो कस्तो स्वर हो के हो यताउता अनेक प्रकारको अनि मलाई ए... भ्युज पनि गएको छ एक दिनमा वान मिलियन क्रस गर्यो भ्युज भने तर चाहिँ नेगेटिभ पोजिटिभ कमेन्टहरू प्राय गरेर स्वरलाई लिएर अनेक खालका कुराहरू चाहिँ त्यहाँ आए पछि फेरि त्यसको केही समय पछाडि ओहो मलाई सुरुमा सुन्दा कस्तो कस्तो लागेको रहेछ पछाडि चाहिँ यो स्वर त एकदम मजाको लाग्यो भनेर भन्नुभयो त्यति बेला त्यो स्वरमा त्यो मेरै आवाज नै बढी टिकटकमा बढी भाइरल भएको थियो अनि अनि त्यस पछाडि यो दोस्रो भयो र त्यो त्यो गीत गर्ने बेलासम्म मलाई खासमा मुभीमा मैले अब काम गर्छु भन्ने चाहिँ मलाई त्यस्तो थिएन मलाई कसैले मुभीमा गाउन लाउँछ भनेर चाहिँ लाएको थिएन तर चाहिँ एउटा सुनिल कुमार दाईले एउटा विश्वास गरेर मलाई चाहिँ मेरो आवाजमा चाहिँ यो आवाज, आवाज नै खतरा इस्टाब्लिस सक्छ भनेर दाईले विश्वास गरेर मलाई चाहिँ त्यो चान्स दिनुभयो म उहाँहरूप्रति चाहिँ एकदम कृतज्ञ नै छु छातीमा हात राखेर रा। आत्मालाई साँची राखेर रा, छातीमा हात राखेर रा, आत्मालाई साँची राखेर रा, सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो म म्युजिक क्षेत्रमा आउने बेलामा मैले सुरुमा चाहिँ अब शास्त्रीय सङ्गीतहरू आधुनिक गीतहरूमा बढी मेरो चाहिँ लगाव भए पनि मैले गायन चाहिँ मैले लोकगीतबाट सुरु गरेको थिएँ लोकदुवरी पञ्चे बाजाको गीतहरू यिनीहरू गीतहरूबाट तर मलाई त्यति धेरै चाहिँ एप्रिसिएसन आएन अनि मैले चाहिँ मैले सायद यो विधा मैले गाएर हुन्न जस्तो लाग्यो मलाई मैले सकिनँ जस्तो लाग्यो अनि मलाई लोकगीतहरू गर्ने गाउने चाहिँ दोहोरी गीतहरू गाउने चाहिँ आँटै आएन अनि पछि चाहिँ मैले मलाई चाहिँ धेरै जसो गायकहरूले मैले चाहिँ जुन गाएको डमी हुन्छ आधुनिक गीतहरू गाउँदाखेरि उहाँहरूले गाउँदाखेरि होइन तपाईँको आवाज पनि एक एकदम युनिक छ एकदम राम्रो छ तपाईँ गाउनु न किन नगाएको भनेर मलाई गायक गायिकाहरूले पनि भन्नुहुन्थ्यो अनि मैले चाहिँ प्रयास गर्छु भनेर लागिरहेको थिएँ त्यो बेला मैले एउटा मर्जियोस् भन्ने गीत पनि गरेको थिएँ अनि त्यो चाहिँ एकजना गायिकासँग मिलेर अनि त्यो गीत पनि त्यति धेरै चलेन सायद हामी केही कुरामा चुक्यौँ त्यसपछि अनि परानो परानो आयो त्यसपछि अनि चाहिँ अन्य गीतहरू पनि मैले मेरै च्यानलमा छ एउटा छुनुमुनि छुनुमुनु त्यो गीत पनि दर्शकहरूलाई एकदम मन पराइदिनु भयो अनि अहिले आयो पनि मन पराइदिनु म जे होस् आधुनिक गायन अथवा फिल्मी गायनमा मलाई चाहिँ दर्शक श्रोताहरूले अलिक बढी रुचाउने हो भन्ने चाहिँ महसुस भएको छ त्यसले गर्दा यसलाई कन्टिन्यू गरेको छु हे मन परे साह्रै कसम आउन सँगै बसाम मन परे साह्रै कसम आउन सँगै के नै फरक लै कालो कति राम्रा आँखा कति राम्रा आँखा तिम्रा ओहोनी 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 झामतै हानेजरैले मलाई झामतै हाने ऊ नजरैले लायो मोहनी दुई हजार त्रिसठी चौसठीबाट चाहिँ व्यावसायिक रूपमा नै म म्युजिक क्षेत्रमा काम गरिरहेछु थुप्रै म्युजिक एरेन्जहरू गरेको छु जस्तै हजुरले अब लोकदोरीमा हिस्ट्री बनाउन सफल अब सुरुमा कर करोड क्लबमा जाने गीत चाहिँ उइखेलीको पानी उइखेलीको माछा भन्ने गीत मैले एरेन्ज गरेको थिएँ त्यस्तै सालको पात अहिलेसम्मको एकदम बिगेस्ट हिट दुवरी गीतमा सालको पात दुटो पनि मैले गरेको छु अनि त्यस्तै गरेर आधुनिक गीतहरूमा अब मैले कम्पोज गरेका थुप्रै गीतहरू भाषण एल्बमबाट अब तिमी बिनाकी जीवन तिमीले दिने मायादेखि अनि सृष्टिमा माया माया भयो त्यस्तै गरेर प्रमोद खरेजीले गाउनुभएको म बाँचेँ कि तिमीसँग माया लाउनु होस् कि अथवा चाहिँ स्वरूप राजाचार्यजीले गाउनुभएको तिमीले त छो आकाशको जुन मैले भै छोड्न सकिनँ प्रिय भन्ने भयो अनि यस्तै थुप्रै गीतहरू मैले गरेको छु डान्सिङ गीतहरूमा अब मैले त्यो मेरो दुनियाँ बेग्लै छबाट सुरु गरेँ त्यसपछि नाइ मलाई थाहा ना, छैन किन किनकर्के अनि मिठो मिठो हाम्रो विश्वभाइको गीत भयो उहाँले नि गाउनुभएको अर्को आएमा त परेर चिठीको पनि एकदमै हिट भएको थियो अनि त्यस्तै एकदम अब एकदमै नेपालको वान अफ द बिग हिटमा पर्छ माया लुकी लुकी त्यो पनि मैले नै गरेको थिएँ हेट्सको कम्पोज एरेन्जमेन्टहरू रेकर्डिङहरू अनि यस्तै यसै गरी मैले थुप्रै कामहरू जस्तो गरेको छु मग मग बास्ना धुपी मन त पर्यो छैन जन्माया सु न त अरूकै सम्पत्ति हो के रे हो नाता अरूकै सम्पत्ति हो के रे हो नाता छुन मुनु छुन मुनु सानु माया नुन मुनु नुन मुनु सानु माया मैले चाहिँ यो जातीय चाहिँ के अरे अवेरनेस क्रिएटको लागि चाहिँ मैले चाहिँ एउटा गीत पनि पहिला पनि गरेको थिएँ छातीमा हात राखेर हातमालाई साँच्ची राखेर भन्ने सोच्यो भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने त्यो भन्ने शिव परिवारले गाउनु भएको छ अनि अब अब फेरि मैले नजिकै एउटा गीत मैले गर्नु गइरहेको छु जातपात सम्बन्धी नै तर जातपात सम्बन्धी भनेर जाति त भनेको होइन कि जातपात नहौँ भन्नुको लागि एउटा गीत मैले चाँडै नै समक्ष ल्याउँदैछु अब अन्य साथीहरूले पनि थुप्रै साथीहरूले गर्नुभएको छ तर जातीय विषय निकै सेन्सि एउटा चाहिँ निकै सेन्सिबल विषय हो निकै जातीय विषय चाहिँ निकै गम्भीर विषय हो यो विषयमा चाहिँ धेरैले गीतहरू बनाउँदाखेरि त्यसले उल्टो समाजलाई नराम्रो असर गर्छ अब कसैले भन्छन् अब थर बदल्नु पर्दैन सोच बदल् हुन्छ कसैले भन्छन् दमाई महाराज कसैले के भन्छन् अब यो, यो नबुझिकन गर्दाखेरि यसले समाजलाई राम्रो गर्दैन थर भनेको के हो थर कसरी बने थरको महत्त्व के को कोले के के थर लेखे के के थर लेखेनन् त्यसको छुट्टै एउटा चाहिँ समाजशास्त्रीय दृष्टिकोण छ समाजशास्त्रीय इतिहास छ तिनीहरू जान्नु आवश्यक हुन्छ र मैले पनि अहिले यो गीत गरिरहँदाखेरि मैले थुप्रै यो चाहिँ के भन्छ जातीय चाहिँ को बारेमा चाहिँ यसको चाहिँ पूर् परापूर्वकालदेखि अहिलेसम्मको चाहिँ इतिहास जान्नेहरूसँग कन्सल्ट गरेर मैले कामहरू गरेको छु सायद यो चाँडै नै आउँछ यहाँहरू यहाँहरू माझमा यो नाच्ने नचाउने र सबैलाई जोड्ने तोड्ने होइन जोड्ने गीत बनाउने बनाउँदैछु मैले हे सुस्नु छोए फोका हुन्छ चोली छोए धोका हुन्छ ए हो हेरी मन जन्माया छु न त मन न न छु त काठमाडौँ एउटा गायक बन्छु भनेर छिर्यो पनि विभिन्न परिस्थितिले गर्दा अब एरेन्जर हुँदै कम्पोजर हुँदै एउटा सनै बादक हुँदै पञ्चबाजा बादक हुँदै अनि रेकर्डिङ मिक्सिङ गर्ने सम्म काम गर्दा गर्दै फेरि म अहिले एउटा सिङ्गरको रूपमा पनि म आउन मलाई चाहिँ सफल भएको छु र यहाँहरूले मलाई एउटा चाहिँ सफल हुनको लागि एप्रिसिएसन दिनुभएको छ हजुरहरूले नै बनाएको हो मलाई किनभने हजुरले मन पराउनु हुन्थेन त म फेरि अर्को गीत गाउने मेरो हिम्मत हुन्थेन अब अन्य के यो यसमा चाहिँ धेरै कुराहरू छ जस्तो एउटा सिकाएको कुरा आफ्नो दृष्टिकोणको कुरा आफ्ना भावनाका कुराहरू धेरै कुराहरू छन् यसमा म्युजिक क्षेत्र भनेको यो सबैको लागि होइन यो चाहिँ जो टपमा टप टेनभित्रमा पर्नेहरूको लागि चाहिँ मात्र चाहिँ अलिकति सहज छ त्योभन्दा उताको के अरे कलाकार भाइ बहिनीहरूलाई धेरै गाह्रो छ यहाँ सस्टेन हुनलाई सर सर्भाइभ हुनलाई हुन पनि यो स्टारर एउटा स्टारडमको फिल्ड हो त्यसले गर्दाखेरि यो हुने नै भयो नेचुरली नै त्यसले गर्दा हरेक मान्छेले चाहिँ त्यो एउटा टपभित्रमा चाहिँ छिर्न सक्यो भनेर हरेकले सङ्घर्ष गर्ने हो हिम्मत नआर्नुहोस् आफूभित्रको प्रतिभालाई चिन्नुहोस् आफूभर त भित्रको चाहिँ एउटा मसँग गीत बनाउने क्षमता छ कि लेख्ने क्षमता छ कि गाउने क्षमता छ कि केमा छ के त्यहीमै एक्सप्लोर गर्नुहोस् सङ्गीतमा रुचि हुनु रुचि हुनु राम्रो तर मेरो सङ्गीतको कुन विधामा म राम्रो गर्न सक्छु भनेर चिन्नु फेरि अर्को कुरा अर्को कसी छ त्यसले गर्दा लगातार मेहनत गरे कहीँ न कहीँ अवश्य पुगिन्छ कोही को लिरिक्स ले लेख्ने होस् अथवा कम्पोजर होस् अथवा अथवा चाहिँ म्युजिक एरेन्जर होस् होइन मिक्सिङ मास्टरिङ गर्ने यो सबै इन्ट्रोभर्ट मान्छेहरूले गर्ने काम हो त्यसले गर्दा यसमा अब भित्र बसिरहने साधना गरिरहने भएको हुँदाखेरि बाहिर आएर तडक भडक गर्दाखेरि अब नाम बनाउनतिर लाग्यो भने फेरि त्यताको साधना छुट्छ त्यसले गर्दाखेरि त्यता मलाई म आफूलाई पर्सनल्ली चाहिँ त्यति धेरै नामको लोभ भएन तर अब फेरि म एउटा एज अ सिङ्गरको गर्दाखेरि फेरि दर्शकहरूले मलाई चिन्नु चिन्ने अथवा उहाँहरूसँग रुबहरू हुने प्रोग्रामहरूमा जाने सो सोजहरू गर्ने कुराहरू पनि त्यतिकै इम्पोर्टेन्ट भएको हुँदाखेरि एउटा एज अ सिङ्गर चाहिँ एउटा पपुलारिटीको पनि त्यत्तिकै महत्त्व छ भन्ने लाग्छ अब कम्पोजरहरू एरेन्जरहरूको लागि पनि अब चिने र त्यसको स्टार्टअम बन्यो भने त राम्रो किनभने हामी इभेन्चुअल्ली अब जति आदर्शको कुरा गरे पनि स्टार्टअपकै लागि काम गरेको हो प्रतिष्ठाकै लागि काम गरेको हो तर फेरि अब साधना पनि छुट्छ यसले त्यसले गर्दा यसलाई म्यानेज गर्न अलि गाह्रो छै म अप्सारा नै <laughs> मैहु <laughs> भन्छ <laughs> राध रानी झैहु भन्छ